रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कर्णाली प्रदेशका मुख्यमन्त्री र कंग्रेस नेताहरूद्वारा अतिक्रमित भएको भनिएको चीनसँगको सीमा क्षेत्र निरीक्षण। संघीय सरकारको कार्यक्षेत्रमा पर्ने अन्तर्राष्ट्रिय सीमामा निरीक्षणबारे गृह र परराष्ट्र मन्त्रालय बेखबर। भारत, भुटान र मालदिप्सलाई बाहिर राख्दै बाँकी 5 मुलुकसँग सहकार्य गरेर दक्षिण एसिया छेड्ने चीनको नयाँ रणनीति। गरिबी उन्मूलन र सहकारी विकास प्राथमिकतामा। कोरोना भाइरस विरुद्धको खोपको नेपालमै क्लिनिकल ट्रायल गर्न सरकारद्वारा कानूनी आधार पूरा। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न दिएरै भए पनि खोप प्राप्त गर्ने योजना। युरोपेली युनियनमा वयस्क उमेरका मध्ये 70% खोप लगाइयो। थप 50 करोड खोप सदस्य राष्ट्रलाई वितरण गरिँदै। र कोपा अमेरिका कप फुटबलको उपाधिका लागि ब्राजिल र अर्जेन्टिना भिड्दै। पहिलो हाफमा अर्जेन्टिना 1-0 ले अगाडि। युरो कप फुटबलको उपाधि भिडन्त पनि आजै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र कंग्रेसका प्रदेश संसदीय दल नेता जीवन बहादुर शाही सहित टोलीले गृह र परराष्ट्र मन्त्रालयलाई औपचारिक जानकारी नदिई नेपाल चीन सीमा क्षेत्रको निरीक्षण गरेको छ। अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मामिला संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने भएकाले यो निरीक्षणप्रति संघीय सरकारहरूले आश्चर्य प्रकट गरेका छन्। मुख्यमन्त्री शाही सत्ता साझेदार कंग्रेसका प्रदेशसभा संसदीय दलका नेता शाही, प्रदेश सरकारकी पूर्व मन्त्री विमला केसी लगायत सम्मिलित टोलीले हिजो हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 5 र 6 सँग जोडिएका नेपाल चीन सीमा छुट्याउने 6वटा अन्तर्राष्ट्रिय सीमा स्तम्भको निरीक्षण गरेको हो। 5, 1, 6, 1, 7, 1, 8, 1, 9, 1 र 12 नम्बरका अन्तर्राष्ट्रिय सीमा स्तम्भ अनुगमन गरेर उनीहरू फर्किएका हुन्। हेलिकप्टरबाट सिमकोट हुँदै हिल्सा पुगेको मुख्यमन्त्रीको टोलीले त्यस क्षेत्रमा रहेका 2वटा सीमा स्तम्भको निरीक्षण गरेको थियो। त्यहाँबाट अनुगमन टोली हेलिकप्टरमै अर्को सीमा क्षेत्र टुलिङ पुगेको थियो। त्यसपश्चात टोलीले लाप्चा स्थित 12 नम्बर सीमा स्तम्भ निरीक्षण गरेको थियो। केही बेर मान सरोवरको अवलोकन गरेर नाम्खाको टाकुले नजिकै पर्ने 11 नम्बर सीमा स्तम्भको आकाशबाटै अवलोकन गरेका थिए। कंग्रेस नेता शाहीले यसअघि सोही क्षेत्रको वडा नम्बर 6 स्थित लिमीमा पर्ने 11 नम्बर स्तम्भ भएको नेपाली भूभाग चीनबाट अतिक्रमण भएको दावी गर्दै आउनु भएको छ। हिजो निरीक्षण गरेर फर्किएपछि उहाँले चीनबाट लिमीको नेपाली भूभाग मिचिएको विषय पुनः दोहोर्याउनु भयो। तर संघीय सरकारले त्यस क्षेत्रमा चीनबाट नेपाली भूमि अतिक्रमण नभएको यसअघि नै स्पष्ट पारिसकेको छ। चीनले दक्षिण एसियाका भारत, भुटान र मालदिप्सलाई बाहिर राख्दै बाँकी 5 मुलुकसँग सहकार्य गरेर चीन दक्षिण एसियाली मुलुक गरिबी उन्मूलन र सहकारी विकास केन्द्र स्थापना गरेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा प्रवेश गरेर दक्षिण एसिया छिड्ने आफ्नो रणनीतिलाई भारतले पटक पटक असफल पारेपछि चीनले सार्ककै अन्य मुलुकसँग मिलेर नयाँ रणनीति अघि सारेको हो। यस क्षेत्रमा प्रभाव विस्तार गर्न चीनले नेपाल, पाकिस्तान, अफगानिस्तान, बंगलादेश र श्रीलङ्कासँग सहकार्य गरेको छ। चीनले शुक्रबार बेइजिङमा रहेका 5 देशका राजदूतहरूलाई सिचुवान प्रदेशको चोङकिङमा भेला गरेर सो केन्द्रको औपचारिक रूपमा स्थापना गरेको हो। चीनको विदेश मन्त्रालयका अनुसार समारोहमा सहायक विदेश मन्त्री वी जियाङगाओ, चोङकिङ नगरपालिकाका उपमेयर काई एन्गे, ग्रामीण पुनरुद्धारको राष्ट्रिय प्रशासनका सुपरिवेक्षक ली यू र दक्षिण एसियाली मुलुकका राजदूतहरूको सहभागिता थियो। समारोहमा नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे पनि सहभागी हुनुभएको थियो। सहायक विदेश मन्त्री विलिप, महासचिव सी चिनफिङले चिनिया कम्युनिस्ट पार्टी सीसीपीको शतवार्षिकी समारोहमा चीनको पूर्ण गरिबीको समस्या समाधानका लागि ऐतिहासिक घोषणा गरेको बताउनुभयो। उहाँले गरिबीबाट छुटकारा पाउन यो एक महत्वपूर्ण हिस्सा रहेको उल्लेख गर्नुभएको छ। केन्द्र स्थापनाको प्रस्ताव स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले गत अप्रिलमा भएको भर्चुअल कन्फरेन्समा राखेका थिए। कन्फरेन्समा नेपाल सहित दक्षिण एसियाका अफगानिस्तान, बंगलादेश, पाकिस्तान र श्रीलङ्काका विदेश मन्त्रीहरूको सहभागिता थियो। कोरोना भाइरस विरुद्धको खोपको नेपालमै क्लिनिकल ट्रायल गर्न सरकारले कानूनी आधार पूरा गरेको छ। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न दिएरै भए पनि खोप प्राप्त गर्ने योजनामा सरकार जुटेको हो। मन्त्री परिषदले हालै जारी गरेको खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रियामा ट्रायल गर्न दिए बापत प्राथमिकताका साथ खोप दिनुपर्ने शर्त राखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भन्नुभयो, पहिलो र दोस्रो चरणको ट्रायल सफल भएका खोपलाई मात्रै नेपालमा तेस्रो चरणको ट्रायल गर्न अनुमति दिने गरी सरकारले
संसदले कार्यविधि पारित गरेको छ। यसरी ट्रायल गर्न दिए बापत हामीलाई खोप दिनुपर्ने शर्त राखेर मात्रै सम्झौता हुन्छ। यो प्रक्रिया पूरा भए सुलभ मूल्य र सहजै खोप पाउन सक्ने उहाँको दाबी छ। खोपको क्लिनिकल ट्रायल सम्बन्धी प्रक्रियाको नियम 3 मा भनिएको छ, एनएचआरसी मा निवेदन प्राप्त भएको मितिले 6 साताभित्र ट्रायलपछि नेपाललाई हुने लाभ, नेपाललाई खोप उपलब्ध गराउने सुनिश्चितता तथा अन्य आवश्यक शर्त समेत उल्लेख गरी त्यस्तो संस्था वा कम्पनीलाई खोपको क्लिनिकल ट्रायल गर्न अनुमतिको सिफारिस साथ स्वास्थ्य मन्त्रालयमा पेश गर्नेछ। क्लिनिकल ट्रायलका लागि एनएचआरसीमा निवेदन दिनुपर्ने हुन्छ। उसले अनुमति दिन उपयुक्त देखेमा अनुमतिका लागि स्वास्थ्य मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। मन्त्रालयले भने एनएचआरसीको सिफारिसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनुपर्ने प्रावधान छ। सरकारबाट अनुमति पाएपछि ट्रायल गर्न लागि खोपलाई औषधि व्यवस्था विभागले अन्तिम स्वीकृति दिनुपर्ने हुन्छ। तत्काल कुन खोपको ट्रायल गर्ने भन्नेबारे निश्चय हुन बाँकी रहेको गेवालीको भनाइ छ। कोरोना भाइरस विरुद्धको 15 लाख मात्रा खोप अमेरिकाबाट भोलि आइपुग्ने भएको छ। अमेरिकाले कोभ्याक्स मार्फत सहयोग स्वरूप जोन्सन एन्ड जोन्सनले उत्पादन गरेको जेन्सेन खोप दिन लागेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले बताउनुभयो। नेपालस्थित अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले सो खोप नेपालमा आउने बारे शुक्रबार जानकारी दिनुभएको थियो। नेपालले यसअघि नै अमेरिकालाई खोप सहयोगका लागि आग्रह गर्दै आएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र समेत पठाउनु भएको थियो, तर पत्राचार गरेको 1 महिना बित्दा समेत जवाफ आएको छैन। स्वास्थ्य मन्त्रालयले पनि अमेरिकी सरकारलाई 50 लाख मात्रा खोप खरिदका लागि पत्र लेखेको थियो। त्यसबारे प्रक्रिया अघि बढ्न सकेको छैन। यसैबीच 10,417 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 2,169 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टाको सोही अवधिमा 22 जनाको मृत्यु र 1,432 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमित 26,489 अर्थात् 4.05% रहेको मन्त्रालयले जनाएको छ। सत्तारूढ दल एमालेमा 4 महिनादेखि जारी आन्तरिक विवादलाई समाधानको बिन्दुमा पुर्याएको दोस्रो तहका नेताहरू सम्मिलित कार्यदलले दावी गरेको छ। पार्टीभित्र एक अर्कालाई निषेध गर्ने गरी भइरहेका गतिविधि बन्द गर्दै शक्ति सन्तुलन मिलाएर अघि बढ्ने सैद्धान्तिक सहमति कार्यदलमा भएको छ। त्यही सहमतिको जगमा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने गरी आज अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच औपचारिक सहमति गराउने तयारी छ। कार्यदलका नेताहरूले पार्टी एकताका विषयमा आज औपचारिक रूपमा सुखद समाचार आउने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भोलि सर्वोच्च अदालतबाट फैसला आउने सम्भावना भएकाले त्यसअघि नै पार्टीभित्र एकताको कोसिस भएको हो। त्यही कारण पनि आज सहमति गर्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। अध्यक्ष ओली र नेता नेपाल पक्षका नेताहरूले आफ्नो समूहमा सम्भावित सहमतिका विषयबारे हिजो मध्यरातसम्ममै छलफल गरेका थिए। सहमति हुने विषयमा सबैको स्वामित्व दिलाउने कोसिस अनुसार दुवै पक्षले आन्तरिक छलफल गरेका हुन्। हिजो राति चलेको भर्चुअल बैठकमा नेता नेपालले आफूपक्षीय स्थायी कमिटी सदस्यहरूसँग छलफल गर्नुभयो। स्थायी कमिटी सदस्य विदुराम भूषालले भन्नुभयो, कार्यदलमा भएका छलफल र अहिलेसम्म सहमति जुटेका विषयका बारेमा सदस्यहरूले जानकारी गराउनुभयो। कार्यदलले फाइनल गर्नु अघि हाम्रो टिममा छलफल भएको हो, छलफल चल्दैछ, निष्कर्ष निस्केको छैन। पार्टी विभाजनको सङ्कट टार्न कार्यदलले माओवादी केन्द्रसँग एकता हुनु अघिका संरचना क्रियाशील गराउने लगायतका करिब आधा दर्जन विषयमा सहमति जुटाएको सदस्यहरूको दाबी छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रयोग गरिएको हस्ताक्षर फिर्ताबारे अदालतलाई प्रभावित नपार्ने गरी भाषा लेख्न कार्यदलमा सहमति बनेको नेताहरूको भनाइ छ। ओली पक्षका कार्यदल संयोजक सुभाष नेङमाङले भन्नुभयो, हामीले काम टुङ्ग्याए बराबर छ। आज बिहान 8 बजे सुखद समाचार सुन्न पाउनुहुनेछ। नेपाल पक्षका कार्यदल संयोजक भीम रावलले आफूहरू छलफलको अन्तिम बिन्दुमा पुगेको बताउनुभयो। नेपाली कंग्रेसमा क्रियाशील सदस्यको संख्या 8.5 लाख पुगेको छ। केन्द्रदेखि तल्ला तहको नेतृत्व चयनमा प्रत्यक्ष प्रभाव पार्ने यो सदस्य संख्या अघिल्लो महाधिवेशनको तुलनामा 51% बढेको छ। कुनै समय प्रौढहरूको पार्टीको पहिचान बनाएको कंग्रेसमा पछिल्लो पटक सदस्यता वितरणमा लचिलो भन्दा युवाको संख्या निकै बढेको छ। कंग्रेसमा अघिल्लो 13औं महाधिवेशनमा 4,70,000 क्रियाशील सदस्य थिए। ती मध्ये करिब 50,000ले सदस्यता नवीकरण गरेका छैनन्। नयाँ सदस्यता लिनेको संख्या
संख्या भने 4,44,243 रहेको छ। कांग्रेसको कुल सदस्य संख्यामा 16 देखि 40 वर्ष उमेर समूहको प्रतिनिधित्व 33% रहेको छ। 41 देखि 60 वर्ष उमेर समूहका सदस्यको संख्या सबैभन्दा बढी अर्थात 37% छ। अहिले कांग्रेसमा 75 वर्षका शेरबहादुर देउवाले पार्टीको नेतृत्व गरिरहनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल 77 वर्ष पुग्नु भएको छ। देउवा र पौडेलले नेतृत्व गर्ने 75 वर्ष माथिको उमेर समूहका सदस्यको संख्या कांग्रेसमा जम्मा 11,779 रहेको छ। यो कुल क्रियाशील सदस्य संख्याको 1% मात्र हो। कांग्रेसमा अहिले 3 तहका पुस्ता छन्। पहिलो तहका देउवा र पौडेल 75 वर्ष माथिका पुगिसकेका छन्। दोस्रो तहका नेता मध्येमा सभापतिको आकांक्षी रहेका गोपालमान श्रेष्ठ, कृष्ण प्रसाद सिटौला, शेखर कोइराला 70 वर्ष नागिसकेका छन्। आकांक्षी मध्येकै दोस्रो पुस्ताका नेताहरूमा उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह 62 वर्ष माथिका छन्। यो उमेर समूहको पार्टीका क्रियाशील सदस्यको संख्या पनि जम्मा 9% मात्र रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अभिभावक र निजी विद्यालय सञ्चालक बीचको शुल्क सम्बन्धी विवाद यो वर्ष पनि सतहमा देखिएको छ। कोरोना संक्रमणको अहिलेको अवस्थामा कतिपय निजी विद्यालयले शुल्क बढाउँदा विवाद सतहमा आएको हो। काठमाडौँ उपत्यकाकै कतिपय नाम चलेका र ठूला निजी विद्यालयले विभिन्न शीर्षकमा अभिभावकसँग चर्को शुल्क असुलेको अभिभावकको गुनासो छ। कोरोना संक्रमणको अहिलेको अवस्थामा विद्यालयले शुल्क बढाउनु न्यायोचित नहुने विद्यालय सम्बन्ध संघ संस्थाहरूको भनाइ छ। कोरोना संक्रमणका कारण विद्यालयहरूले सञ्चालन गरेको वैकल्पिक सिकाइ अन्तर्गतको भर्चुअल कक्षामा अझै पनि सबै विद्यार्थी समेटिन सकेका छैनन्। शहरी क्षेत्रमा बसोबास गर्ने विद्यार्थीहरूलाई कक्षा लिन सम्भव भए पनि दूर दराजमा रहेका विद्यार्थी यसबाट वञ्चित हुनु परेको छ। यही बखत सीमित आमदानी भएका अभिभावकमाथि आफ्ना नानी बाबुलाई कक्षामा सहभागी गराउनकै लागि पनि आर्थिक बोझ थपिएको छ। अनलाइन कक्षामा सामेल हुनका लागि आवश्यक न्यूनतम सामग्री जुटाउनका लागि पनि अभिभावकलाई आर्थिक अभिभार बढेको हो। ल्यापटप, मोबाइल, विद्युत कटौती हुँदा प्रयोग हुने इन्भर्टर, इन्टरनेट आदि इत्यादि गरेर अभिभावकले बाहिरी खर्च बेहोर्नु परेको छ। यही अवस्थामा कतिपय विद्यालयले शुल्क बढाउँदा अभिभावकले त्यसको विरोध गरेका छन्। काठमाडौँको तिलगंगा स्थित पारागन पब्लिक स्कुलले गत वर्षको तुलनामा शुल्क वृद्धि गरेपछि अभिभावक विरोधमा उत्रिएका छन्। कोरोना संक्रमणको अहिलेको अवस्थामा सबै मारमा परिरहेका बेला स्कुलले शुल्क बढाएको अभिभावकको गुनासो छ। अहिले तत्कालको अवस्था कोरोनाको महामारीले गर्दा पोहोरकै सिस्टमबाट जानुपर्छ। भोलि फेरि लकडाउन हुने सम्भावना छ। फेरि डेल्टा 3 आइरहेको छ। कोरोना महामारीले गर्दा झन् अप्ठ्यारो पर्छ भन्ने कुरो चाहिँ अभिभावकहरूले आग्रह गर्नुभयो। तर उहाँहरू अभिभावकलाई चाहिँ एउटा तपाईको चाहिँ दुश्मन शत्रु जस्तो देख्ने व्यवहारले त राम्रो भएन। पारागन पब्लिक स्कुल त एउटा उदाहरण पात्र मात्र हो। नियमनकारी निकायले चासो नदिँदा शुल्क वृद्धि गरेर कतिपय निजी विद्यालयले अभिभावकको ढाड सेकेका छन्। शुल्कका विषयमा विद्यालय सञ्चालकहरू भने अडान कायम राख्न माहिर देखिन्छन्। गत वर्षको चैतदेखि नै विद्यालयको गतिविधि बन्द हुन पुग्दा विद्यालयको अस्तित्व जोगाउनकै लागि पनि शुल्क लिएको पारागन स्कुलका प्रबन्ध निर्देशक साकिर उद्दिन बताउँछन्। 2073-72 पछि बढाएको छैन। अनि सरकारले चाहिँ हामीलाई तोकेको हुन्छ हामीले त्यही लिने हो। इनफ्याक्ट 76 मा लिनुपर्ने कुरा चाहिँ त्यहाँ नलिएर हामीले चाहिँ अब लिनुपर्ने कुरा त लिनै पर्यो भनेर हामीले पनि लिएको हो। विद्यालयले भने शुल्क नदिएको भन्दै विद्यार्थीलाई अनलाइन कक्षामा समेत बस्न नदिएको अभिभावकले गुनासो गर्ने गरेका छन्। एउटै कक्षामा शुल्क तिरेका विद्यार्थीले भने अनलाइन कक्षा लिन पाइरहेका छन् भने शुल्क तिर्न नसकेका विद्यार्थी पढ्न पाउनुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित भएको अभिभावक बताउँछन्। अब अहिले उहाँहरूले अनलाइन क्लास सञ्चालन गर्दा पनि जसले पैसा तिर्यो त्यसलाई मात्रै तपाईँको चाहिँ आइडी दिनुभएको छ। अरू पैसा नतिरेकालाई या त त्यो स्कुलमा एडमिसन गर्न नपाएकालाई तिनीहरूलाई त्यो शिक्षाबाट उहाँहरूले वञ्चित गराउनु पर्ने त होइन नि त। उहाँहरूले अनलाइन सिस्टम बन्द गरेर अहिले धेरैजना अभिभावकहरूले चाहिँ तपाईँको अनलाइनमा क्लासै गर्न पाउनु भएको छैन। कोरोना भाइरस संक्रमणका कारण अनलाइन कक्षामा परिणत भएको विद्यालयको समग्र शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनतर्फ पनि विद्यालयले खासै ध्यान नदिएको अभिभावकको गुनासो छ। विद्यालयले अभिभावक र विद्यार्थीसँग कसरी हुन्छ शुल्क असुल्नु पर्छ भन्ने जस्तो व्यवहार गर्ने गरेको पनि उनीहरू बताउँछन्। नियमनकारी निकायको अनुमति बेगर निजी विद्यालयले आफू खुसी बढाएको शुल्क मान्ने नहुने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ। आफूले शुल्क तोक्ने होइन, शुल्क प्रस्ताव गर्न पाइन्छ। त्यसलाई सरकारले अनुमति दिएपछि मात्र लागू गर्ने हो। उसले आफू राज्य सम्झेर आफैले कानून बनाएर आफूले नीति बनाएर आफैले लागू गर्ने होइन। यसमा केही विद्यालयहरूको त्रुटिपूर्ण व्यवस्था छ। अहिलेको अवस्थामा शुल्क बढाउने काम उचित नहुने एनप्याप्सनका
महासचिव सुभाष नेउपाने बताउँछन् अभिभावकले पनि कुनै बहाना नबनाई समयमा शुल्क बुझाउँदा शुल्कका विषयमा विवाद नै नहुने नेउपानेको भनाइ छ। बहाना गर्ने थुप्रै पेरेन्ट्सहरू हुनुहुन्छ जसको नियमित आम्दानी छ, जसले राम्रोसँग सरकारी सेवामा हुनुहुन्छ, तलबहरू आइरहेछ, उहाँहरूले पनि विभिन्न बहाना गरेर फी नबुझाइदिने कारणले विद्यालय धेरै अप्ठ्यारोहरूमा पनि छन्। विद्यालयले फी पनि बढाउनु हुँदैन यो अप्ठ्यारो परिस्थितिमा, त्यो एकदम गलत हो। यदि कसैले बढाएको छ भने हामीले नबढाउनु हुन पनि अनुरोध गर्छौँ। यो अप्ठ्यारो परिस्थितिमा फी बढाउने काम गर्नु हुँदैन र अभिभावकहरूले पनि जसको नियमित आम्दानी छ बडा इमान्दारिताका साथ बहाना नबनाएर उहाँहरूले फी बुझाइदिनुपर्छ। किनभने विद्यालयका थुप्रै दायित्वहरू हुन्छन्। पहिलो दायित्व भने शिक्षक कर्मचारीको तलबको कुरो भयो, दोस्रो भने संस्थाको अपरेसनल कस्टहरू थुप्रै हुन्छ। हायर पर्चेजमा गाडीहरू छ, 95% स्कुलहरू रेन्टेड बिल्डिङमा छ, भाडाहरू बुझाउनु पर्ने हुन्छ। अब बैंकको लोन छ। अब यसले गर्दाखेरि स्कुल एउटा रन हुन धेरै गाह्रो हुन्छ। काठमाडौँ उपत्यकाकै कतिपय नाम चलेका र ठूला बनाउँदा निजी विद्यालयले शुल्क बढाएर लिएको अभिभावकले गुनासो गरेका छन्। विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुँदा पनि निजी विद्यालयले विभिन्न बहानामा शुल्क असुल्ने गरेको उनीहरूको भनाइ छ। कतिपय विद्यालयले त कोरोना महामारी तयारी स्वरूप शुल्क असुलेको पनि पाइएको छ। शुल्क नियमन गर्ने अधिकार सम्पन्न स्थानीय तह निष्क्रिय भइदिँदा पनि यो विवाद देखिएको कतिपयको भनाइ छ। शुल्कको विषय विद्यालय, अभिभावक, विद्यार्थी सबैसँग जोडिने गर्दछ। कोरोना संक्रमणका कारण घरमै बसेर पढ्न बाध्य विद्यार्थीलाई यस्ता विषयले दीर्घकालीन रूपमा प्रत्यक्ष असर गर्ने देखिन्छ। त्यसकारण पनि विद्यार्थीको पढाइमा दखल पुग्ने यस्ता काम कुनै पनि पक्षबाट हुनुहुन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। बाढी पहिरोले क्षति पुर्याएको 26 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका अवलोकन गर्नु भएको छ। प्रभावित क्षेत्रमा हिजो सेनाको हेलिकप्टरबाट पुगेका उहाँले हेलम्बुको गणेशे बगर र मेलम्ची बजार अवलोकनपछि 1000 बण्डल जस्ता पाता र प्रति परिवार 50,000 रुपियाँ दिने आश्वासन दिनुभयो। मेलम्ची क्षेत्रमा बाढी पहिरो आएको 26 दिन बित्दा पनि त्यसै क्षेत्रमा मुहान पर्ने मेलम्ची खानेपानी आयोजनाको अवस्था यकिन भएको छैन। आयोजनाको हेडवर्क्समा मेलम्चीका प्रतिनिधि पुग्न सकेका छैनन्। मेलम्ची आयोजनाले भने प्रधानमन्त्री केपी शर्मा ओली र विभागीय मन्त्री वसन्त कुमार नेङवाङलाई सरकारले थप बजेट व्यवस्था नगरे सडक लगायतका भौतिक संरचनाको काम गर्न नसक्ने जानकारी गराइसकेको छ। क्यारिबियन सागरमा डुङ्गा दुर्घटनामा परेर बेपत्ता भइरहेका 7 नेपालीको अवस्था अज्ञात रहेका बेला उनीहरूलाई कसले त्यहाँसम्म पठायो भन्ने खोजी सुरु भएको छ। विश्वव्यापी कोरोना संक्रमणको फैलावट र अन्तर्देशीय उडानहरू प्रभावित भइरहेका बेला उनीहरूलाई कसले पुर्याए त कोलम्बिया। 2077 चैतमा 2 फरक एजेन्टबाट विभिन्न देश हुँदै कोलम्बिया पुगेका 8 नेपाली असार 5 गते निकोक्लीबाट डुङ्गा चढेर कपुर गाना जाने क्रममा दुर्घटनामा परेका थिए। सो डुङ्गामा 8 जना नेपाली सहित 18 जना रहेको कोलम्बियाको कोबेनास कोस्ट गार्डले जनाएको छ। प्रदेश 1 सरकारले चालु आर्थिक वर्षको 11 महिनामा घर भाडामा मात्रै 4,21,12,393 रुपियाँ खर्च गरेको छ। काठमाडौँ स्थित मुख्यमन्त्री सम्पर्क कार्यालय र विराटनगर स्थित प्रदेश सरकारका कार्यालयमा गरी मासिक सो रकम खर्च भइरहेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरका अनुसार मुख्यमन्त्रीको सम्पर्क कार्यालय, प्रदेश सरकार अन्तर्गतका कार्यालय र निवासको भाडामा मासिक 38,28,000 रुपियाँ खर्च भइसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी मौद्रिक नीतिमा ससाना उद्योगी, व्यवसायी र आम नागरिकलाई ऋणमा पहुँच पुर्याउने प्राथमिकता राष्ट्र बैंकको हुनुपर्ने सरकारवालाले बताएका छन्। कोभिड-19ले पारेको असर कम गर्दै अर्थतन्त्रको पुनरुत्थानका लागि धेरैभन्दा धेरै नागरिक समक्ष कर्जा पहुँच पुर्याउनु पर्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने उनीहरूको भनाइ छ। कान्तिपुरले हिजो आयोजना गरेको मौद्रिक नीति विशेष राउन्ड टेबल कार्यक्रममा साना ऋणी लक्षित कार्यक्रम ल्याइने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि साना ऋणी प्राथमिकतामै छन्। यही कारण गएको 1 वर्षमै धेरै लघु तथा साना ऋणी समक्ष कर्जा पहुँच पुगेको छ, तर त्यो पर्याप्त भएन। ठूला ऋणीको पहुँच धेरै क्षेत्रमा हुने तर सानाको नहुने भएकाले उनीहरूका लागि लक्षित नीति बनाउनु पर्ने गभर्नर अधिकारीको भनाइ छ।
उहाँले भन्नुभयो ठूला कर्जा पाए सानाले पाएनन् भन्ने धेरै गुनासो सुनिन्छ। यहाँ ठूलाले कर्जा पाए भनेर चित्त दुखाउने होइन, सवाल सानाले किन पाएनन् भन्ने हो। हामीले ठूला साना दुवै प्रकारका ऋणीलाई कर्जा दिन्छौं। ठूला पुँजी लगानी गर्न, उत्पादन बढाउन र रोजगारी सिर्जना गर्न ठूला ऋणी चाहिन्छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये करिब 90% रकम 38% ऋणीले उपयोग गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरस विरुद्धको खोप लक्ष्य अनुसार लगाइसकिएको युरोपियन युनियनले जनाएको छ। EU मुलुकहरूमा बसोबास गर्ने 70% वयस्क अमेरिकालाई खोप लगाइसकेको EU प्रमुख उर्सुला भोन डेर लेयनले बताउनुभयो। थप 50 करोड मात्रा खोप वितरण गर्ने योजना रहेकाले खोप कार्यक्रम तीव्र पार्नुपर्ने EU सदस्य राष्ट्रहरूलाई EU प्रमुख लेयनले बताउनु भएको छ। अब खेल प्रसङ्ग कोपा अमेरिका फुटबलको फाइनलमा ब्राजिल र अर्जेन्टिना बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको 22औं मिनेटमा गोल गर्दै एन्जल डी मारियाले अर्जेन्टिनालाई रोमाञ्चक अग्रता दिलाएका छन्। डिफेन्डिङ च्याम्पियन ब्राजिललाई हराउँदै अर्जेन्टिना 28 वर्षपछि कोपा अमेरिकाको उपाधि उचाल्न चाहन्छ। विश्व फुटबलका चर्चित खेलाडी नेयमार र मेसी बीचको भिडन्तका रूपमा समेत यो खेललाई लिइएको छ। लगातार 19 खेलमा अभिजित अर्जेन्टिना फाइनलमा जित हात पार्दै इतिहास रच्न चाहन्छ। ब्राजिलले समेत सन् 2019 मा अर्जेन्टिनासँग मैत्रीपूर्ण खेलमा बेहोरेको हारपछि कुनै पनि खेल हार्नु परेको छैन। सन् 1993 को कोपा अमेरिका कपको उपाधिपछि अर्जेन्टिनाले कुनै पनि महत्त्वपूर्ण प्रतियोगिताको उपाधि उचालेको छैन। ब्राजिलले भने महत्त्वपूर्ण म्याचमा अर्जेन्टिनालाई हराउने गरेको इतिहास छ। अब युरो कप विशेष। युरो कप 2020 विशेष। युरो कप विशेषमा यहाँलाई स्वागत छ। आज हामी यो संस्करणको उपाधि भिडन्त अर्थात् इटली र इङ्ल्यान्ड बीच हुने फाइनलको प्रिभ्यू लिएर आएका छौँ। यो संस्करणको युरोको उपाधिका लागि आज राति इङ्ल्यान्ड र इटाली वेम्बली रङ्गशालामा भिड्दैछन्। रोबर्टो मान्सेनीको टोली इटालीले पेनाल्टी सुटआउटमा स्पेनलाई हराउँदै फाइनलमा स्थान बनाएको हो। इङ्ल्यान्डले भने डेनमार्कलाई हराउन 120 मिनेटसम्म खेल्न पर्यो। इटाली 53 वर्षपछि युरोको ट्रफी उचाल्ने योजनामा छ भने इङ्ल्यान्डले 55 वर्षपछि फुटबलको महत्त्वपूर्ण प्रतियोगिताको फाइनल खेल्न लागेको हो। युरोपेली महाद्वीपमा फुटबलको पावर हाउस हुनुका बावजुद अघिल्लो संस्करणको विश्वकपमा स्थान बनाउन नसकेको पीडालाई भुलाउन पनि इटाली युरोको फाइनल जित्ने योजनामा छ। त्यसैले इटालीले फुटबलको महत्त्वपूर्ण प्रतियोगिताको फाइनल खेल्न लागेको यो 10औं पटक हो। यसले विश्वकपको 6 फाइनल र युरोको 3वटा फाइनल खेलिसकेको छ। इटालीले 1968 को युरो जिते पनि 2000 र 2012 मा पराजित भएको थियो। इङ्ल्यान्ड भन्ने 1966 को विश्वकप जिते यता पहिलो पटक महत्त्वपूर्ण प्रतियोगिताको फाइनल खेल्न आएको हो। फुटबलमा उपाधिका लागि सबैभन्दा लामो समय पर्खिने टोलीमा इङ्ल्यान्ड एक्लो टोली हो। पहिलो पटक फाइनलमा पुगेसँगै इङ्ल्यान्ड युरोको फाइनल खेल्ने 13औं राष्ट्र भएको छ। चेकोस्लोभाकिया र चेक रिपब्लिकलाई एउटै राष्ट्र मान्ने हो भने यसअघि पहिलो पटक फाइनल खेलेका 12 मध्ये 3 टोलीले मात्रै हार बेहोरेको तथ्याङ्क छ। युगोस्लाभियाले 1960 मा, बेल्जियमले 1980 र पोर्चुगलले सन् 2004 मा आफ्नो पहिलो युरो फाइनललाई यादगार बनाउन सकेका थिएनन्। इटाली युरोमा 2 पटक उपविजेता बनेको छ। जर्मनी र सोभियत संघ 3 पटक उपविजेता भएका छन्। यस हिसाबले इङ्ल्यान्डको पक्षमा इतिहास रहे पनि 33 खेलसम्म अपराजित रहेको इटालीको वेग रोक्न इङ्ग्लिस डिफेन्डरले राम्रै मेहनत गर्नुपर्छ। इङ्ल्यान्ड मिडफिल्डर फिल फोडेनको चोटले पिरलिएको छ। उनले शनिबारको प्रशिक्षणमा पनि सहभागिता जनाएनन्। बुकायो साका र जोर्डन साचो पनि टिममा स्थान बनाउन सङ्घर्ष गर्छन्। इटाली पनि फुल ब्याक लियोनार्डो स्पिनाजोला बिना मैदान ओर्लिनेछ। स्पेन विरुद्धको खेलमा उनलाई विस्थापित गरेका एमर्सन पल्मेरीले आज पहिलो 11 मै स्थान बनाउनेछन्। भेटरान डिफेन्डरहरू जोर्जियो चिलेनी र लियोनार्डो बोनुचीको उपस्थिति र जियान लुइजी डोनारुमा गोल लाइनमा उभिँदा इङ्ल्यान्डले गोलका लागि कडा सङ्घर्ष गर्नुपर्नेमा कुनै शंका छैन। फेडरिको चिएसा, किरो एमोबाइल र लोरेन्जो इन्सिग्नेको आक्रमणको लयलाई रोक्न पनि सजिलो हुने छैन लायन्सका डिफेन्डर र गोलरक्षकलाई। इङ्ल्यान्ड पनि कायल वाकरलाई सेन्ट्रल डिफेन्डरमा खेलाएर लुक शलाई चिएसालाई रोक्ने जिम्मेवारी तोक्ने योजनामा छ। यस्तोमा ह्यारी मग्वायर र जोन स्टोन्सले डिफेन्सलाई मजबुत बनाउँदा डेक्लन राइस र केभिन फिलिप्सले मिडफिल्डमा बल होल्ड गर्नेछन्। ह्यारी केन फाइनलमा गोल गर्ने योजनामा छन्, कारण फाइनलमा गोल गर्न सक्यो भने इङ्ल्यान्डबाट महत्त्वपूर्ण प्रतियोगितामा गोल गर्ने ग्यारी लिनेकरलाई उछिन्न चाहन्छन्।
इङ्ल्यान्डबाट सर्वाधिक गोल गर्ने खेलाडीको 5औं सूचीमा अटाउन केन 3 गोलले टाढा छन्। आइतबार मध्यरात हुने फाइनल इटली र इङ्ल्यान्ड बीचको 28औं भेट हुनेछ। आँकडाले इटली 11 र इङ्ल्यान्ड 8 खेलमा विजयी भएको देखाउँछ। इटालीले 2012 को युरोको क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा हराएको थियो। त्यस्तै 1980 को युरोको समूह चरणमा पनि अजुरीले 1-0 को जित दर्ता गरेको थियो थ्री लायन्स विरुद्ध। तर सन् 2015 मा यी दुई बीच भएको मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा सकिएको थियो। दुवै टोलीको डिफेन्स र आक्रमण तगडा भएकाले आजको खेल निकै लामो समयपछि हुने रोमाञ्चक फाइनलको रूपमा दर्ज हुनेमा कुनै शंका छैन। त्यसैले निर्धारित 90 र थपिने आधा घण्टा भित्रै नतिजा ननिस्किएर खेल पेनाल्टी सुटआउटमा धकेलिए पनि आश्चर्य हुने छैन र पेनाल्टी सुटआउटमा जाँदा इटलीलाई फाइदा पुग्नेछ। यी दुई बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। युरो कप 2020 विशेष। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा वर्षा भइरहेको छ। बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र प्रदेश 1 का केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा पहिरो र नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 मिनेटमा भयो भने सूर्यास्त साँझ 7:02 मिनेटमा हुनेछ। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार। Time check.